नाति नातिनाहरू ध्यान दिएर पढेर नमस्ते नमस्ते मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो। यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा। यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग। You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा लाइभ टु योर स्टाइल, वेलनेस मल, अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइभ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 533 जनामा कोरोना संक्रमण पुष्टि। संघीयता, गणतन्त्र लगायतका मुलुकको परिवर्तनलाई उल्टाउने षड्यन्त्र सुरु। गठबन्धन गरेर आए पनि अन्य दलहरूलाई पराजित गरेर छाड्ने दाबी। अब समाचार विस्तारमा। नेपालमा सोमबार थप 533 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7,468 पीसीआर परीक्षणका क्रममा 441 जना र 4,196 एन्टिजेन परीक्षणका क्रममा 92 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,07,638 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,416 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 490 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,92,277 निको भएका छन्। 9,318 सक्रिय संक्रमित आइसोलेसन र 118 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले आगामी चुनावमा गठबन्धन गरेर आए पनि अन्य दलहरूलाई पराजित गरेर छाड्ने दाबी गर्नुभएको छ। सोमबार एमाले काठमाडौँ क्षेत्र नम्बर 5 ले आयोजना गरेको कार्यक्रममा पोखरेलले आगामी निर्वाचनमा सक्ने भए एक्लै प्रतिस्पर्धा गर्न चुनौती दिँदै गठबन्धन बनाएर आए पनि पराजित गर्ने दाबी गर्नुभएको हो। पोखरेलले वर्तमान सरकार संविधान र कानुनको विपरीत विदेशीको इसारामा चलेको आरोप लगाउनुभयो। उहाँले पूर्ववत सरकारले शुभारम्भमा गरेको अस्पताल निर्माण र 1400 भन्दा बढी सडकको निर्माण वर्तमान सरकारले रोकेको बताउनुभयो। त्यस्तै पोखरेलले एमाले विगतको कुनै पनि बेला भन्दा सशक्त ढङ्गले भूमिका खेल्न तयार रहेको सन्देश महाधिवेशनले दिने जिकिर गर्नुभयो। र राजनीतिक अस्थिरता सिर्जना गर्ने कुराहरूलाई उनले औपचारिक ढङ्गले प्रारम्भ गरेको छ। विकास निर्माणका प्रारम्भ गरिएका योजनाहरू हामीले बनाउन थालेका झन्डै 350, 400, पौने 400 जति अस्पतालहरू जसको शिलान्यास भइसकेको थियो, जसको टेन्डर लागिसकेको थियो, ती अस्पतालहरूलाई अहिले निर्माण गर्ने कुरामा रोकेको छ। रणनीतिक महत्त्वका 1400 भन्दा बेसी सडकहरू जसको काम प्रारम्भ भएको थियो, ती सबै रोकेको छ। र सामाजिक सुरक्षासित सम्बन्धित जे हामीले प्रारम्भ गरेका थियौँ ती कामहरूलाई रोकेको छ। यति बेला यो सरकार, अहिलेको गठबन्धनको सरकार, मैले अघि भने संविधान र कानुनको विपरीत, मूल्य मान्यताको विपरीत, राष्ट्रिय हितको विपरीत, विदेशीहरूको सामुन्नेमा घुँडा टेक्न पनि लाज नमान्ने गरी यसरी प्रस्तुत भएको छ। विकास निर्माणका कामहरूलाई अवरोध गर्ने कुरा गरेको छ। हामी त्यसको घोर निन्दा र भर्त्सना गर्दछौँ र के भन्न चाहन्छौँ भने अहिले एमालेको विरुद्धमा गठबन्धन संयुक्त ढङ्गले हामी प्रतिस्पर्धा गर्ने कुरा उनीहरू गर्दैछन्। म यहाँहरूलाई भन्न चाहन्छु,
एक्लै आउने तिमीहरूको हिम्मत छ भने आऊ, यदि सक्दैनौ भने गठबन्धन बनाएर भए पनि आऊ। एमाले एक्लैले त्यसको सामना गर्छ र हिजोभन्दा पनि एमाले सशक्त ढङ्गले अगाडि बढ्नेछ। यो कुरा म तपाईँहरूलाई उल्लेख गर्न चाहन्छु। उहाँले 5 लाख जनताको माझमा पार्टीको महाधिवेशन उद्घाटन हुने र एकताको सन्देश दिने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीयता, गणतन्त्र लगायतका मुलुकका परिवर्तनलाई उल्टाउने षड्यन्त्र सुरु भएको बताउनु भएको छ। सोमबार कीर्तिपुर नगर समितिले विभिन्न चाडपर्वका अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा प्रचण्डले पूर्व राजाका मान्छेसँग मिलेर एमाले अध्यक्ष केपी ओलीले गणतन्त्र उल्टाउने सूचना पाएको बताउनु भएको हो। प्रचण्डले एमाले अध्यक्ष ओलीले बारम्बार लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक मन नपरेको बताउने गरेको तर्क गर्नुभयो। अहिले पनि जनतालाई अधिकार दिने र मुलुकको परिवर्तनलाई उल्टाउने दुई प्रवृत्ति र वर्ग देखा परेको उहाँको भनाइ छ। त्यस्तै प्रचण्डले आफूहरूले संविधानमा मतभेद राखेरै भए पनि जारी गरेको भन्दै अनुकूल समयमा संविधान संशोधन गर्न सकिने जिकिर गर्नुभयो। प्रचण्डले माओवादीले लिएको विचार, नीति तथा कार्यक्रमका कारण माओवादी प्रति जनताको विश्वास बढिरहेको धारणा पनि राख्नुभयो। उहाँले माओवादी प्रतिक्रियावादीको दयाले अहिलेको अवस्थामा आइपुगेको नभई जनताले साथ दिएर अहिलेको अवस्थामा आएको बताउनु भयो। सधैँ घरमा आउने, सँगै खाने, सँगै छलफल गर्ने, सुख दुःख सबै साट्ने गर्थे। अहिले त माओवादी नेता कार्यकर्ताहरू पनि अलिअलि एमाले जस्ता, हेर्दाखेरि अलिअलि काङ्ग्रेस जस्ता देख्न थाले। त्यो भएपछि बुर्जुवाहरूले ठाने कि अब चाहिँ माओवादीले आँधी हुरी ल्याएको हुनाले, तपाईँहरूले सुन्नुभएको होला धेरै पटक उनले भन्छन् पनि, अहिले भर्खरै भनेको पनि मैले सुने, भित्र उनी के भन्छन् भनेर केपी ओली प्रवृत्ति भन्छौँ नि हामी। गत सालदेखि हामी एउटा नयाँ खालको कम्युनिस्ट नामधारी प्रतिक्रियावादी प्रतिक्रान्तिकारीका विरुद्ध लड्न बाध्य भइयो हामी। उनले भन्थे सधैँ, मलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नि मन परेको छैन, मलाई यो समावेशी समानुपातिक भनेर दलित महिलालाई चाहिँ कोटा छुट्याएको नि मन परेको छैन। अस्ति त भनेछन् ज्ञानेन्द्रका केही मान्छेहरूसँग भेटेर भने भन्ने सूचना मैले पाएँ। मलाई जिन्दगीभरि यो गणतन्त्र मनै परे होइन, बाध्य भएर गरेको हो, त्यसकारण मौका आयो भने यो उल्ट्याउने हो भनेछन्। तपाईँहरू विचार गर्नु होला स्थिति कहाँ पुगेर रहेछ त। त्यसो भएर स्थिति के देखियो भने अहिले पनि दुईटा विचार, दुईटा वर्ग, दुईटा प्रवृत्ति, एउटा जनतालाई अधिकार सम्पन्न गर्नुपर्छ या पाएको अधिकारको रक्षा हुनु पर्यो र थप अधिकारको निम्ति लड्दै जान पर्यो भन्ने विचार एउटा विचार, र त्यसले उत्पीडित वर्ग समुदाय सबैसँग एकाकार भएर निरन्तर आन्दोलन गरिराख्नुपर्छ, नत्र भने उल्टिने खतरा छ भन्ने ठान्छ। त्यो एउटा विचार। एउटा चाहिँ यी प्राप्त भएका उपलब्धिहरू उल्ट्याउनु पर्छ र पुरानै ठाउँमा जानुपर्दछ। हिजो जसरी जनयुद्धको बेलामा या जनआन्दोलनको बेलामा क्रान्तिकारीहरूलाई सखापै पार्नुपर्छ भनेर लागेका थिए नि राज्यहरू, त राज्य या वर्ग समुदाय एउटा विचार त प्रतिक्रियावादी जसलाई हामी भन्छौँ लागेका थियो नि। नसकेर न हामी यहाँ छौँ, अहिले जनताले हामीलाई साथ दिएर न हामी यहाँ छौँ, प्रतिक्रियावादीले दया गरेर हामी यहाँ भएको त होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो वर्गले चाहिँ माया गरेर हामीलाई दिएको त होइन, हामीले लडेर प्राप्त गरेको अधिकार हो त्यो। अहिले त्यसलाई उल्ट्याउने षड्यन्त्र भयो। चाहिँ सिद्धिए अब माओवादी भन्नेहरूले चाहिँ फेरि देशको राजनीतिको केन्द्रमा त माओवादी नै आइपुग्यो, माओवादी केन्द्र नै आइपुग्यो। उनीहरूले अनेक किसिमले प्रचण्डलाई ह्युमिलिएट गर्ने, घेराबन्दी गर्ने, अपमानित गर्ने, निराश बनाउन खोज्ने अनेक प्रचारका बीचबाट पनि फेरि लिडरसिप त माओवादी हेडक्वार्टर नै भयो। अहिले जनताले त्यो कुरा बुझेका छन्।
म त तपाईँहरूले देख्नुभयो अस्ति चितवन गएँ, फेरि त्यसपछि सर्लाही पुगेँ, देशभरिका रिपोर्ट पनि मैले लिइराखेको छु। अहिले एउटा बिस्तारै माओवादी नै रहेछ हामीलाई माया गर्ने भन्ने जनताले फेरि एकचोटि बिचाङ के भयो भन्ने ठानेको, अब चाहिँ ठिक हुन थालेको हो कि भन्ने जनतालाई परेको छ र जनताले अब करिब 64 को जस्तै माओवादीलाई नै बरु साथ दियो भने हामीले राष्ट्र पनि बच्ने, संविधान पनि बच्ने, जनताको पनि हित हुने भन्ने चाहिँ बिस्तारै हुन थालेको छ। उहाँले अहिले पनि नीति, नेता, कार्यक्रम र जनता माओवादीसँगै रहेको दाबी गर्दै 2064 सालको निर्वाचन जस्तै आगामी निर्वाचनमा जनताले माओवादीलाई विश्वास गर्ने जिकिर गर्नुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले सोमबार पनि कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरेका छन्। नेपाल बार एसोसिएसनको अगुवाईमा सर्वोच्च अदालत परिसरमा कानुन व्यवसायीहरूले ब्यानर बोकेर कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरेका हुन्। बारले नैतिकताको आधारमा प्रधान न्यायाधीशले राजीनामा नदिएको भन्दै चरणबद्ध रूपमा विरोध कार्यक्रम गरेको हो। विरोध प्रदर्शनमा वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले सर्वोच्च अदालतमा आगो लागेका बेला चुप बसेका नेताहरूले यसको मूल्य चुकाउनु पर्ने बताउनुभयो। उहाँले अहिलेको आन्दोलन व्यक्ति विशेषका लागि नभएर न्यायपालिकाको विकृति विसङ्गति समाप्तिका लागि भएको धारणा राख्नुभयो। त्यस्तै नेपाल बार एसोसिएसनका अध्यक्ष चाण्डेश्वर श्रेष्ठले न्यायपालिकाको विकृति विसङ्गति हटाउनका लागि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने बताउनुभयो। सोमबारबाट नै प्रधान न्यायाधीशले बेन्च लिन छोड्नु भएको र बन्दी प्रत्यक्षीकरण हेर्न सुरु भएको जानकारी दिनुभयो। त्यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन अनुसार प्रधान न्यायाधीशले न्यायपालिकालाई शुद्धिकरण गर्ने तर्फ केही पनि काम नगरेको आरोप लगाउनुभयो। थुप्रैले प्रधान न्यायाधीशको विरुद्ध लक्षित आन्दोलन भनेर ठानेको छन्। न यो कुनै व्यक्तिको विरुद्ध लक्षित आन्दोलन हो, न यो कुनै संस्थाको विरुद्ध लक्षित आन्दोलन हो। यो भनेको न्यायपालिकाको विकृति विसङ्गतिको समाप्तिको लागि र न्यायपालिकाको गुणस्तरको वृद्धि र स्वतन्त्र न्यायपालिकाको संरक्षणको लागि बढेको आन्दोलन हो। र यसको निमित्त प्रधान न्यायाधीश जो पहिले कानुन व्यवसाय हुनुहुन्थ्यो, त्यस पछाडि गएर तपाईँको न्यायपालिकामा संलग्न हुनुभयो, उहाँले पनि बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि उहाँलाई सबैले पत्याएर प्रणाली अन्तर्गत नेतृत्व दिएको हो। एकचोटि उहाँ पुग्नुभयो त्यो ठाउँमा, उहाँ अभिभावकको रूपमा न्यायाधीशको पनि अभिभावक हो, कानुन व्यवसायीको पनि हो, सरकारी वकिलको पनि हो, न्यायपालिकाको समष्टिगत अभिभावक पो हुनुहुन्थ्यो। तर तलका सबै मान्छेले घरको मूल्यलाई तिमी योग्य भएनौ, तिमीले अब व्यवहार चलाउन सक्दैनौ, तिम्रो व्यवहार उचित भएन, तिम्रो व्यवहारमा भेदभावपूर्ण काम भयो, तिमीले भ्रष्टाचारयुक्त काम गर्यौ भनिसकेपछि नैतिक रूपमा उहाँ बस्न योग्य हुनुहुन्न। तर मूलत सबैभन्दा दुःख लाग्दो कुरो के छ भन्दाखेरि तपाईँको राजनैतिक दलका नेताहरू अहिले पनि स्पष्ट रूपमा मुखर भएर बोल्न सकिरहेका छैनन्। त्यसको मूल्य उहाँहरूले चुकाउनुपर्छ। अहिलेका राजनैतिक दलका जति पनि नेताहरू छन्, सत्ताको हुन् विपक्षको हुन्, जो चुप लागेर बसिरहेका छन्, तिनीहरूले आजको यो दिनको मूल्य चुकाउनुपर्छ। मैले बिहान एकजना नेताको तर्क देखाएको थिएँ, अदालतमा हामी हस्तक्षेप गर्दैनौँ। अदालतमा हस्तक्षेप नगर्ने भनेको त्यहाँको फैसलामा हस्तक्षेप नगर्ने हो, त्यहाँको नियुक्तिमा हस्तक्षेप नगर्ने हो भने अदालतमा आगो लागेको बेलामा म आगो निभाउँदिनँ, त्यो हस्तक्षेप हुन्छ भन्ने तर्क गर्न मिल्छ दमकल लिएर जान। त्यसैले उहाँहरूले सक्रियतापूर्वक यो विषयमा संलग्न हुनुपर्ने कुरोमा जुन पन्छिएर बस्नु भएको छ, म खुला रूपमा चुनौती दिन्छु। आउँदो चुनावमा तपाईँहरूको जो नेताहरू हुनुहुन्छ उहाँहरूको चुनाव क्षेत्रमा गएर हामी कानुन व्यवसाय यो मान्छे भोट दिन योग्य छैन भन्ने कुरोको प्रश्न उठाउँछ आजको तपाईँहरूको अकर्मण नेताको लागि। त्यसैले क्षमता छ अगाडि आएर बोल्नुहोस्, अन्यथा यो अराजकतालाई कन्टिन्यू गर्न सकिँदैन। र हामीले न्यायपालिकाभित्रको विसङ्गति हटाउनको लागि, न्यायपालिका स्वतन्त्र, सक्षम, निष्पक्ष, निर्भीक बनाउनको लागि हामीले जो कदम चालेका छौँ, त्यसको कदमको शुभारम्भ भनेको, सुरुवातको बिन्दु भनेको प्रधान न्यायाधीशको राजीनामा हो। त्यो राजीनामाको लागि हामीले जो अभियान चलाएका छौँ, आजबाट नै तपाईँहरूले देख्नुभएको छ। आजबाट मुद्दा उहाँले बेन्च लिन छोड्नु भएको छ। हामीले जो भनेका थियौँ, प्रधान न्यायाधीशले बेन्चमा नबस्नु भनेर हामी जो भनेका थियौँ, आजबाट उहाँ बेन्च बस्न छोड्नु भएको छ। यो हाम्रो चाहिँ पहिलो शुभारम्भ भएको छ। दोस्रो कुरो चाहिँ आज हामी जो जनताको समस्यालाई हल गर्नको लागि हामीले बन्दी प्रत्यक्षीकरण मुद्दाहरू चाहिँ जो आजबाट हेर्न सुरु भएको छ, अरू मुद्दाहरू जो हेर्न स्थगित भएका छन्, जनतालाई केही दुःख सुख पाउनको लागि, न्याय पाउनको लागि, वास्तविक रूपमा न्यायपालिकाको सुदृढीकरणको लागि केही दुःख जनताले पनि बेहोर्नु पर्दछ। आज मुद्दाहरू स्थगित भएका छन्।
दोस्रो दिनको जो कार्यक्रम छ हामीले आज 1 घण्टाको धरना कार्यक्रम सम्पन्न गरेका छौँ। न्यायपालिकालाई कोमामा नपुर्याउनुहोस्, यसको हामीले अब जानेर नजानेर प्रधान न्यायाधीशलाई जिम्मेवार ठहर गरिसक्यो। अब माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन आएको पनि महिना बितिसक्यो होइन। त्यसको एउटा चाहिँ के भनेदेखि कुनै एक अक्षर पनि भाँच्ने कोसिस गर्नु भएको छैन उहाँले। अरू सबै न्यायाधीशहरूले माननीय न्यायाधीशहरूले तपाईँको तयार गरिसक्नु भएको छ होइन। त्यस कारणले अब सम्मानजनक बहिर्गमन भनेर भनेको जे हो, सम्मानजनक बहिर्गमन भनेर भनेको अब प्रधान न्यायाधीशको विदाई सर्वोच्च अदालतले राम्ररी गरोस्, त्यसमा हामीलाई कुनै आपत्तिको कुरा छैन। अब हामी त गर्ने कुरै भएन होइन। अब तर न्याय प्रशासनको अवरुद्धता प्रधान न्यायाधीशको कारणले भएको छ। उहाँ प्रधान न्यायाधीशको कारणले हामी इजलासमा बस्न सक्ने लायकका भएनौँ भनेर सम्पूर्ण सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले भन्नुभएको छ। हाम्रो पनि बडा अहिले व्यक्तिगत टिका टिप्पणी छैन, हेर्नु व्यक्तिगत टिका टिप्पणी छैन। यो प्रतिवेदनको जिम्मा उहाँले लिनुपर्छ भन्ने रूपबाट अनि उहाँले यसलाई सुधारको तर्फ नगएको हुनाले हामीले राजीनामा मागिसक्यौँ। अब नेपाल बार फर्किँदैन होइन, त्यो थाहा छैन हामीलाई। सर्वोच्चले राम्ररी विदाई गरिदियोस् न, भइहाल्यो नि। न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्धको नेपाल बार एसोसिएसनको अभियान अन्तर्गत कानुन व्यवसायीहरूले यसअघि कार्तिक 14, 15 र 16 गते कालोपट्टी सहितको विरोध कार्यक्रम गर्ने घोषणा गरेको थियो। नातिनाहरू ध्यान दिएर पढेर। नमस्ते, मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। न्यायाधीशहरूको इजलास बहिष्कार गर्ने अधिकार नभएको भन्दै वकिल लगायतका एक समूहले सेतो पट्टी बाँधेर प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूले सुनवाई बहिष्कार गरेको विरोधमा उनीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। न्यायमूर्तिका रूपमा स्थापित सम्माननीय न्यायाधीशहरूलाई इजलास बहिष्कार गर्ने अधिकार कसले दियो? हडतालकारी न्यायाधीशहरूलाई जनताले घिसार्दै इजलासमा लानै पर्छ। हल्ला र गुटबन्दीको भरमा राजनीति चल्ला, तर न्यायपालिका होइन। घेराबन्दी बन्द गरौँ, न्यायपालिका सुचारू गरौँ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा अधिवक्ता नेपालले न्यायपालिकाहरू आफ्नो जिम्मेवार र कानुनी जिम्मेवार बिर्सेर अदालतलाई बन्दी बनाएको उनीहरूले आरोप लगाएका छन्। उहाँले निकै थोरै समय मात्र न्यायाधीशले जनताको लागि काम गर्ने गरेको धारणा राख्नुभयो। देशमा सबैभन्दा थोरै काम गर्नेहरू भनेका न्यायाधीशहरू हुन्, जो केवल 11:30 बजे मात्र बेन्चमा बस्छन्। प्रहरी साथीहरू हुन् जो धुलो, मैलो, हिलो, हुरी, बतास जस्तो अवस्थामा पनि सडकमा खटिएर काम गरिरहेका छन्। एउटा प्रहरीको कन्स्टेबल जति काम न्यायाधीशले गरेको छैन। हामी यसैले श्रमजीवीहरूको पक्षमा प्रहरी साथीहरू तपाईँले जो देख्नु भएको छ, एउटा जुत्ता फाट्यो भने पनि व्यक्तिगत रकमबाट उहाँहरूले जुत्ता फेर्नुपर्छ। कपडा च्यातियो भने व्यक्तिगत रकमबाट उहाँहरूले फेर्नुपर्छ। जो जनताको राज्य कोषबाट उठेको तलब भत्ता खान्छन्, तर जनतालाई बन्दी बनाइएको बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेर्दैनन् र अन्तर्राष्ट्रिय मानवता विरुद्धको अपराध गर्छन्, जसलाई बाहिरको धुलो हिलो कहिले केही थाहा छैन, ती व्यक्तिहरू जनताका सेवक हुन सक्छन्। यसैले हामी यो कविता मार्फत शुभकामना यहाँहरूले व्यक्त गरिरहेका छौँ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सर्वोच्चमा आन्दोलन भइरहेको छ। सोमबारबाट बन्दी प्रत्यक्षीकरण हेर्न सुरु भएको छ।
प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले पदबाट राजीनामा दिनुभएको छ। सोमबार प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै आचार्यले पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। प्रदेश सभामा विश्वासको मतको प्रस्तावमा सोमबार निर्णय गर्ने कार्यसूची थियो, तर मुख्यमन्त्री आचार्यले प्रक्रियामा प्रवेश गर्नु अघि नै प्रदेश सभा बैठकमा सम्बोधन गरेर राजीनामा घोषणा गर्नुभएको हो। आचार्यले अहिलेको अवस्थामा दलहरू मिलेर जानुको विकल्प नरहेको बताउनुभयो। आफ्नो सरकारमाथि भएको आलोचनालाई सकारात्मक रूपमा लिन भन्दै आचार्यले आगामी सरकारलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। आफ्नो सरकारले विकास र समृद्धि, सेवा विस्तार, कोरोना भाइरस नियन्त्रण तथा रोकथाम, खोपको व्यवस्थामा ध्यान केन्द्रित गरेर काम गरेको उहाँले बताउनुभयो। त्यो संविधानको धाराको त्यो उपधारा 1 अन्तर्गतको अवस्था हामीसित नरहेको हुनाले यति सबै हुँदाहुँदै पनि फेरि पनि तपाईँहरूले गर्नुभएको धेरै ठुलो सहयोगको लागि धेरै धेरै धन्यवाद दिन्छु। आलोचना गरेर पनि सहयोगै गर्नुभएको छ होइन। अब यहाँहरूले आलोचना गर्नुभयो, त्यसले त मेरो प्रशंसा मैले ठानिरहेको छु। सरकारले हाम्रो आफ्नो प्रशंसा ठानिरहेको छ। यस अर्थमा त्यसलाई पनि मैले कुनै के अरे यो आग्रह पूर्वाग्रहको रूपमा म लिन्न। आवश्यक सहयोगको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो अङ्कगणित मेल नखाएको र हामी 168 को उपधारा 1 अन्तर्गतको अवस्थामा नरहेको हुनाले म आजै यो मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गर्दछु। म यस विषयले त्यता जान्छु। अब र आगामी अब को आउला, यहाँहरूले चाहिँ के भने अझ योभन्दा यो चिजलाई चाहिँ मर्न नदिनु होला होइन। किनभने त्यहाँ मैले अघि पनि भने यहाँहरूले गर्नुहुन्न भन्ने मलाई पुरा विश्वास छ। तर त्यहाँ हामी कुर्सी ओगट्न, रुङ्न र झन्डा हल्लाउन मात्रै जाने होइन। कुर्सी हुनु त एउटा बादल ल्याएर राखिदिए पनि रुक्छ, कुनै ठुलो कुरै होइन। हामीले त्यो गर्दैनौँ र यी सबै चिजहरूलाई द्रुत ढङ्गले अगाडि बढाउनु हो भने धेरै चिज आगामी चुनावसम्म जनताले हामी सबैलाई स्याबासी दिन्छ। र अझ हामी त यति छोटो समयमा यति चिज अगाडि बढाउन खोज्यौँ, अझ योभन्दा डबल टेबर गर्ने हामीसित समय छ। हामी त्यो समयको सदुपयोग गरौँ र नेपाल कम्युनिस्ट पार्टी एमालेको त्यो राम्रो कामको लागि जुनसुकै सरकार आए पनि पूर्ण सहयोग हुनेछ। हामी यहाँलाई रचनात्मक सहयोग गर्नेछौँ। राम्रो काम गर्न सक्नु भएन भने त आलोचना गर्नै पर्ने हुन्छ है। तर राम्रो कामको लागि पूर्ण सहयोग हुनेछ भन्ने म कुरा राख्न चाहन्छु। विगतमा सबै कामको लागि पूर्ण सहयोगको लागि धन्यवाद दिँदै हाम्रो खास गरी जनताहरू हाम्रो चाहिँ जति पनि हाम्रो कामहरूलाई सपोर्ट गरे र युवाहरू, म जहाँ जाँदा पनि युवाहरूको धेरै ठुलो अपेक्षा मैले देखेँ। वास्तवमा भविष्य युवाहरूको उनीहरूको चाहिँ धेरै ठुलो अपेक्षा थियो। तर अब हामीले त्यो चिज हामीसित भिजन पनि थियो, तर त्यो हामीले मिटिङ गर्न समय पाएनौँ। तमाम जनताहरू जसले सरकारले अपेक्षा राखेका थियो, आगामी दिनमा उहाँहरूको अपेक्षा पुरा गर्ने बाचा पनि म राख्न चाहन्छु। र यति भन्दै अब यहाँलाई फेरि पुनः धन्यवाद दिँदै म आफ्नो 2 शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय मुख्यमन्त्री भीमप्रसाद आचार्यले आफ्नो मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गर्नुभएकोले विश्वासको मतका लागि छलफल तथा मतदान प्रक्रिया अगाडि बढाइरहनु नपर्ने जानकारी गराउँछु। माननीय सदस्यहरू, अब यो बैठक मिति 2078 साल कार्तिक 23 गते मङ्गलबार दिनको 1 बजेसम्मका लागि स्थगित हुन्छ। 92 संसदीय प्रदेश सभामा एकल बहुमत रहेको एमालेका 51 सदस्य मध्ये 10 जना प्रदेश संसद एकीकृत समाजवादीमा गएपछि एमाले 41 जनामा सीमित भएको थियो। सत्तारूढ गठबन्धनले प्रदेश 1 मा नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनाउने निर्णय गरिसकेको छ। एकीकृत समाजवादीबाट राजेन्द्र राई मुख्यमन्त्रीका दावेदार हुनुहुन्छ।
नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले सेयर लगानीका लागि बैङ्कबाट सेयर कर्जा लिन पाउने नीतिलाई तत्काल परिवर्तन नगर्ने संकेत गर्नुभएको छ। नेपाल आर्थिक पत्रकार समाजले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा गभर्नर अधिकारीले सेयर लगानीका लागि बैङ्कबाट लिने 4 देखि 12 करोडको सीमा नघट्ने संकेत गर्नुभएको हो। सेयर बजार अत्यन्तै संवेदनशील क्षेत्र भएको भन्दै उहाँले यसलाई खुल्ला छाड्यो भने आकार बढ्दै जाने तर्क गर्नुभयो। सेयर बजार प्रति कुनै धारणा बनाउन उक्त नीति नल्याइएको भन्दै उहाँले साना लगानीकर्तालाई पनि अवसर दिन ल्याएको नीति भएको धारणा राख्नुभयो। त्यस्तै अधिकारीले तरलता कम भएकै कारणले ऋण लिनै नपाउने अवस्था आउन नदिने बताउनुभयो। बैङ्कहरूमा भएको तरलता अभाव बैङ्कहरूकै कारण भएको उहाँको भनाइ छ। ल्याएका छौँ तिनै रेटलाई टेकेर सबै बजारले व्यवहार गर्ने हो भने यो हुनै नसक्ने विषय चाहिँ होइन। तर अब बजारलाई स्वतन्त्र छोड्दै अब ट्र्याकभन्दा बाहिर हामी जब जान्छौँ, अघिकै मेरो उदाहरणमा सडकमा गाडी गुडाउँदा गर्दै साइडतिर हामी लाग्छौँ भने त्यो साइडमा ल्याउनलाई चाहिँ यो पर्दो रहेछ। र मलाई लाग्छ यो मार्केट अलिक मेच्योर नभएर पनि होला जस्तो पनि लाग्छ। ग्रेजुअली मैले अगाडिका वर्षहरूभन्दा अहिले धेरै रेट स्टेबल भइरहेको म पाउँछु होइन। भोलि यसलाई अझै मिलाउँदै जान हामी सक्छौँ, जसले गर्दा इन्टरभेन्सन नगरिकनै पोलिसी रेटलाई टेकेर नै बजार चाहिँ बस्न सक्छ। अहिले हेर्नु भने कोरिडरभित्रै तपाईँले इन्टरब्याङ्क रेट पाउनुहुन्छ साउनको केही हप्ता बाहेक सधैँभरि। त्यसले गर्दा ब्याङ्कलाई हामीले छोडेका छौँ, नछोडेका त होइन, यति नै देऊ यति नै ल्याऊ भन्ने त छैन। तर चाहिँ केही न केही अब हाम्रो जस्तो मार्केटमा हाम्रो जस्तो अलिक मेच्युरिटी नभएको ठाउँमा चाहिँ मार्केट मेच्योर नभएको ठाउँमा चाहिँ आउँछन् यस्ता कुरा। सँगसँगै अब सरकार सम्बन्धित अदर केही स्टेक होल्डरहरूले अरू स्टेक होल्डरको रिक्वेस्ट पनि थियो त्यसमा। फेरि चाहिँ होइन यो त रोक्नै उपयुक्त हो भनिसकेपछि हामीले रोक्यौँ। जे भयो मैले साथसाथै हेर्दा त राम्रो भएको छ। हिजो हामीले बारम्बार भनिराख्दा पनि त्यो खालका चिजहरू कतिपय स्टेक होल्डरबाट जबरजस्ती चाहिँ निर्णय हुन्थे आउँथे। अब अहिले सरकार पोलिटिकल सिस्टम आफै यसको ब्याकिङ यो ल्याउनु हुँदैन भनेर राखेर ल्याइदिँदाखेरि त हामीले चाहेकै कुरो भइरहेछ। त्यो सर्कुलर एज सच हिजो गरेर आज रिभोक गर्नु पर्दाखेरि जुन नराम्रो स्थिति देखिए पनि समग्र सिस्टमलाई राम्रो काम भएको छ। यहाँहरूले पोजिटिभली लिइदिनुहुन्छ भन्ने मलाई अनुरोध छ। राष्ट्र ब्याङ्क धितोपत्र बजारको नियामक होइन, हामी त्यतातिरको नियमन सम्बन्धित निकायले नै गरेको सशक्त रूपमा गरेको हेर्न चाहन्छौँ। हामी यता ब्याङ्किङ क्षेत्रतिरको नियामक भएकोले ब्याङ्किङ क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने हिसाबले नै हाम्रा नीतिहरू आउने हुन्। यहाँले चाहिँ अब हामीले गत पोलिसी मार्फत 4 करोड र 12 करोडको व्यवस्था गरिराख्दा त्यसले बजारलाई असर पार्यो कि मान्छेहरूको कुरा त्यस्तो छ भनिराख्नु भएको छ। त्यो सन्दर्भमा चाहिँ मेरो भनाइ के हो भने हामीले यो सेयर बजार भन्ने चिज चाहिँ अत्यन्तै संवेदनशील अत्यन्तै सेन्सिटिभ विषय हो भन्ने बुझेका छौँ। यहाँहरूले हेर्नुभयो भने गत साल हामीले 65 लोन टु भ्यालु 65बाट 70 बनाइराख्दाखेरि मार्केट क्यापिटलाइजेसन चाहिँ 1800 पनि नभएको बेला हो, 18 खर्ब पनि नभएको बेला हो। जबकि हामीले यो पोलिसी ल्याइराख्दा 40 खर्ब नागिसकेका थियो। सरकार चाहिँ हेर्नुभयो भनेदेखि त्यो तथ्याङ्कले के डिमान्ड गर्छ भने त्यो 70% छुनु पर्थ्यो। तर हामी चाहिँ त्यहाँ यो अत्यन्तै सेन्सिटिभ ठाउँ भएकोले यो त्यतातिर नजाउँ भनेर हामीले छोएनौँ। हामीले त्यो सेन्सिटिभिटी बुझेरै के त भन्दा यसले चाहिँ मार्केटलाई असर गर्दैन। अब यहाँ अहिले 4-5 जनालाई मात्रै 1 अरबभन्दा माथि लोन लिनुभएको छ। भोलि हामीले खुलै छोड्यौँ भने यो प्रथा बढ्दै जान्छ। एउटा अरू जेन्युन एउटा उत्पादनको लागि, कृषिको लागि, एउटा सानो स्टार्टअप्स गर्नेको लागि पैसा नपाउने अवस्था जुन अहिले हामी अलमोस्ट चाहिँ फेस गरिरहेछौँ, गाह्रो भइरहेछ, त्यो स्थिति थप चाहिँ जटिल हुन सक्छ। त्यसले गर्दा यसलाई चाहिँ क्रमशः हामीले ठाउँमा ल्याउनुपर्छ है। यसको असर चाहिँ त्यता पर्दैन पनि भन्ने हिसाबले हामीले 4 र 12
अर्थात् वित्तीय सिस्टम, फाइनेन्सियल सिस्टम, ब्याङ्किङ सिस्टमभित्र भएको रिसोर्सेसहरूको परिचालन गर्दा धेरै रकम एकै ठाउँमा नजाओस् है भन्ने हिसाबले त्यो नीति ल्याइएको हो। एउटा असल नियतले समग्र वित्तीय प्रणालीको चाहिँ स्रोत साधनहरूलाई सही किसिमले परिचालन गर्ने अभिप्रायले ल्याइया हो। हामीले त्यो ल्याइराख्दा कहीँ कतै पनि कुनै मनको कुनै कुनामा पनि सेयर बजार अथवा त्यहाँको इन्डेक्स त्यसप्रति धारणा राखेर ल्याएको होइन। भला अब केही व्यक्तिहरू जो चाहिँ अलिकति ठुलो कारोबार गर्न चाहनुहुन्थ्यो, 12 करोडभन्दा बेसीको एक्सपोजर लोनै लिएर कारोबार गर्न चाहनुहुन्थ्यो, उहाँहरूलाई के असर परेकोले यसलाई इस्यु बनाउनु भयो होला। तर यो सँगसँगै हामीले के गर्न खोजिरहेछौँ त भन्दा साना लगानीकर्ताहरूले पनि भोलि पाउन सक्ने खालको हामी अध्ययन गरिरहेछौँ, जसले गर्दा गभर्नर अधिकारीले तरलताका लागि करिब 7 अर्ब रुपियाँको सुरक्षण बेच्ने क्षमता रहेकोले तरलता अभाव हुन नदिने बताउनुभयो। सुन चाँदीको भाव वृद्धि भएको छ। सुन तोलामा 100 रुपियाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस दिन छापावाला सुन प्रति तोला 91,800 रुपियाँ र तेजाबी सुन प्रति तोला 91,300 रुपियाँ तोकिएको हो। यसै गरी चाँदीको मूल्य पनि उकालो लागेको छ। चाँदी तोलामा 5 रुपियाँले बढ्दा प्रति तोला 1,245 रुपियाँमा खरिद बिक्री भइरहेको महासङ्घले उल्लेख गरेको छ। निरन्तर 6 दिनको वृद्धिपछि शेयर बजारमा करेक्सन देखिएको छ। कार्तिक 7 गतेदेखि 6 दिनसम्म 280.56 अङ्कले बढेको बजार आज भने 17.75 अङ्कले घटेको हो। सोमबार नेप्से सूचक 17.75 अङ्कले घटेर 2819.86 बिन्दुमा झरेको छ। यस दिन 226 कम्पनीको 1,34,03,312 किता सेयर किनबेच भएर 7 अर्ब 77 करोड 75 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 533 जनामा कोरोना संक्रमण पुष्टि। संघीयता, गणतन्त्र लगायतका मुलुकको परिवर्तनलाई उल्टाउने षड्यन्त्र सुरु। गठबन्धन गरेर आए पनि अन्य दलहरूलाई पराजित गरेर छाड्ने दाबी। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Only small, a natural way to improve your health. नाति नातिनाहरू ध्यान दिएर पढेर। नमस्ते नमस्ते, मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।